So hello everyone, welcome back to a new video. So in today's video I'm going to change this exhaust to my stock muffler, and I'm going to show you why I'm going to change this exhaust in just few weeks. It has really harmed the engine. Show it to you guys what's the reason behind changing this Akrapovic exhaust. Let's start. So you saw the main reason I'm going to change this exhaust. Main कुरा अहिले धेरै नै इन्जिन ओइल खाएको छ अनि हिट पनि लास्टै हुन्छ. मैले बाइक यहाँ 4200 छ नि, त्यसमा मैले 3500 मात्रै कुदाएको छ लास्ट टाइम सर्भिस गरेर. फ्यु विक्स मात्रै राखेको छु मैले एक्जस्ट. त्यो दिन राखेको पनि छैन, त्यसमै यसले इन्जिन ओइल खाएर लो ओइल प्रेसर देखाउने बनाइदिएको छ. सो द्याट्स वाइ आइम गोइङ टु मुभ ब्याक टु स्टक एक्जस्ट है. एन्ड यो चाहिँ पर्फर्मेन्स मोडहरू हो, यतिकै गर्न चाहिँ हुँदैन. आई वाज जस्ट थिङ्किङ टु किप इट फर फ्यु डेज है, केही दिनको लागि राख्ने भनेर सोचेको थियो, तर मेरो एक्सिडेन्ट भएर चाहिँ यत्तिकै राखेको थियो, यत्तिकै युज भइरहेको थियो. सो इट वाज इटिङ अ लड अफ इन्जिन ओइल. चाहिँ म स्टक एक्जस्टमा मुभ गर्छु अनि त्यसपछि बाइकलाई चाहिँ सर्भिस गरेर प्रोपरली एक्जस्ट चाहिँ मोडिफाई गर्दिनँ. इट्स पर्फर्मेन्स मोड के यो, आफूले गर्न मिल्दैन बिना इसी रिम्याप गरेर क्लास नगरिकन यु क्यान डु इट. सो इट्स इन्जिन हार्मफुल हुन्छ लास्टै. सो डोन्ट डु इट. कहिले काहीँ 1-2 दिनको लागि इट्स ओके, किनभने हामीले क्याटालिटिक खोलेको छैन, त्यही पनि इट्स अप अ लड अफ इन्जिन ओइल के. यु सो इट कस्तो वार्निङ आएको थियो. द्याट इज द वाइ आइम गोइङ ब्याक टु स्टक एक्जस्ट. सो या अब चाहिँ अरू कुरा मोडिफाई गरौँला, तर एक्जस्ट चाहिँ मोडिफाई नगरौँला धेरै दिनको लागि. मुभ ब्याक टु होम एन्ड लेट्स चेन्ज द एक्जस्ट. आई डोन्ट वान्ट टु किप इट एनीमोर. आई एम गोइङ टु सर्भिस इट फ्यु डेज लेटर. सो लेट्स गो. Let's pop a wheelie. It's super hot right now. Look, 6वटा बात पुगिसकेको हिट लेभलको. सो लेट इट कुल डाउन अ बिट अनि यसलाई खोलेर त्यो स्टक एक्जस्ट हालिदिने हो. आई वाज जस्ट किपिङ इट फर द लुक्स के. यसको लुक्स अलिकति क्लिन, सानो, चिटिक्क स्लिप अन जस्तो लागिरहेको थियो, त्यही भएर राखेको थिएँ. इट्स टु बिग कम्पेयरिङ टु दिस वान. लुक, यो हेरेर मान्छेलाई शङ्का पनि लाग्छ के हो, मोडिफाई गरे हो कि के हो. एन्ड इट्स अल्सो इफेक्टिङ माई इन्जिन ओइल त खान्छ नै खान्छ, हिट पनि लास्टै हुन्छ. दिस इज द 14 मिलिमिटर. यो त चाहिन्छ यहाँ खोल्नलाई, एन्ड 6 मिलिमिटर गएर कि यहाँ चाहिन्छ. यहाँ पनि 6 मिलिमिटर नै लाग्छ. ओ म्यान, इट्स सुपर हट right now. सो लेट्स स्टार्ट द प्रोसेस अगेन. यसलाई चाहिँ हल्का लुज गरिदिउँ पहिला नै. इट्स लुज, हातले खोल्ने जतिको लुज गरिदिउँ, बित्तिकै भइहाल्यो. अनि त्यसपछि यो भयो 6 मिलिमिटरको. अघि धेरै नै तातो भएर मैले छोडिदिएको एकछिन भन्दा पनि ढिलो भयो काम गर्दाखेरि. सो धेरै नै दिन भइसकेको थियो राख्दा. सो लेट्स रिमुभ इट नाउ. यसलाई यसमै राख्दिउँ, हराउँदैन. ओह, यो चाहिँ हो स्टक एक्जस्ट. यो धेरै नै हेभी छ कम्पेरिजन गर्दाखेरि त लास्टै हेभी छ. अब चाहिँ यो हालौँ. यहाँनिरको मेन चाहिँ ग्यासकिट यही हो कि, यसलाई चाहिँ पर्फेक्टली अलाइन गरेर हाल्नुपर्छ यसमा.
टाइम गर्दै अलिकति यो हालिदिउँ ठ्याक्कै एक्ज्याक्टली यहाँ यसको खाँच छ कि कज इट्स नट हार्मफुल यहाँ बस्दो रहेछ कि एक्ज्याक्टली खाँचमा इनफ 13 र 12 नम्बरको बसेर गरौँ किनभने मेरो लेभल चाहिँ पनि राम्रोसँग ठिक भएको छैन भर्खर प्लास्टर खोलेको छु अझै रिकभर हुन बाँकी नै छ आई क्यान बेन्ड अहिले म बेन्ड गर्न सक्दिनँ त्यति मजाले अलिक अझै दिन त्यसपछि रिकभर हुन्छु Akrapović कटिसक्यो दिस इज लुकिङ टु बिग हो त्यसको कम्पेरिजनमा त बिकज दिस वाज लुकिङ स्मल त्यही भएर त मैले राखेको थिएँ सानो देखेँ दिस वान इज लुकिङ बिग एन्ड इज नो प्रब्लम रिलायबिलिटी इज द मेन थिङ द साउन्ड अफ द स्टक जस्ट आफ्टर 2 months है 2 महिनापछि सुनाउन कस्तो आउँदो रहेछ पुरै लो फ्युल छ यार 20 किलोमिटरको रेन्ज दिइरहेको छ एनिवेज लेट्स स्टार्ट डेली गरेर ठुलो बस टोटली शान्त भयो बाइक पुरै साइलेन्ट भयो यसको कम्पेरिजनमा भाइ टु Akrapović स्टकेज जस्ट आवाज छैन अलिअलि छ त्यस्तो पहिलाको केही छैन ल सिट फर टुडेज भिडियो है यो हो यो इन्स्टल गर्ने थियो खासमा हेरौँ त्यो ओइलको इस्यु आउँछ कि आउँदैन आयो भने त अब भोलि नै सर्भिसिङ गरेर त्यसको पनि भिडियो ल्याउने नै छु सो टिल देन सी यु गाइज इन द नेक्स्ट वान पिस आउट